नमस्कार एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईँलाई स्वागत छ म सविता दराई कालिका समाचार का सुरु प्रमुख समाचारका प्रकृति मैत्री दिगो पूर्वाधार निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने भनाई शान्ति प्रक्रिया टुङ्ग्याउन सबैको सहयोग आवश्यक रहेको मन्त्री शर्माको भनाई पद्मरत्न तुलाधर जीवित भएको भए शान्ति प्रक्रिया टुङ्गिने दावी इन्डोनेसियाले गाजामा एक्काइस दशमलव सात टन सहायता सामग्री पठायो इजरायल हमास युद्धका कारण गाँजापट्टिको दयनीय अवस्था र विश्वकप छनौट अन्तर्गत ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा उक्लियो ब्राजिल एक शून्य गोल अन्तरले पराजित समाचार का सुरु राष्ट्रिय समाचारबाट प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गर्नुभएको छ राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अप्नाउन जरुरी रहेको बताउनुभयो बुधबारबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका अठार मुलुकका निर्माण व्यवसायहरूको अन्तर्राष्ट्रिय छाता संस्था का इन्टरनेसनल फेडरेशन अफ एसियन एन्ड वेस्टर्न पेसिफिक कन्ट्र्याक्टर्सको छयालिसौँ अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो राष्ट्रपति पौडेलले कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको बताउनु भयो उहाँले पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि आह्वान गर्नुभएको हो सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको बताउँदै राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न आग्रह गर्नुभयो कार्यक्रममा उहाँले भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेका मुलुकहरूले नै आर्थिक प्रगति गरेका छन् तर भौतिक पूर्वाधारको विकाससँगै हामीले योसँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको भएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया टुङ्ग्याउन सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ राष्ट्रिय विभूति शङ्खर साखुवा दिवसको अवसरमा पद्मरत्न तुलमन्ती गुठीले शङ्खर उदाहरण केन्द्रमा आज आयोजना गरेको कार्यक्रममा उहाँले पद्मरत्न तुलाधर जीवित भएको भए शान्ति प्रक्रिया टुङ्गिने समेत दावी गर्नुभएको छ उहाँले परिवर्तनका लागि लड्ने नेताको रूपमा सङ्खदहरू सखालाई आफूले चिनेको र देशमा सहायता आउनु पनि सङ्खदहरूले देख्नुभएको सपना देशमा संहिता आउनु पनि सङ्घदहरूले देख्नुभएको सपना रहेको बताउनु भएको छ मन्त्री शर्माले सम्पूर्ण सरकारी दस्तावेज वा नेपाल सम्बन्धलाई उल्लेख गर्ने मन्त्री परिषदले निर्णय गरेको पनि जानकारी गराउनु भएको छ उहाँले भन्नुभयो बहुभाषिक बहुजातीय बहु सांस्कृतिक बहु बहु पहिचानका लागि गणतन्त्र आवश्यक छ काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले नेपाल भाषाको संरक्षण र संवर्धन गर्न महानगरपालिकाभित्रका सबै विद्यालयमा नेपाल भाषा विषय पढाउन थालिएको जानकारी गराउनुभएको छ प्राथमिक तहमा पढाइ हुने स्थानीय भाषाले सबैजनालाई भाषा सिक्ने अवसर प्रदान गरेको उहाँको भनाइ थियो महानगरका उपपूर्व प्रमुख विद्या सुन्दर साकेले शङ्खर साखुवा सम्पूर्ण नेपालीको भएको बताउनु भएको छ नेपाल समाजको प्रवर्तक शङ्खर काठमाडौँका व्यापारी साथै समाजसेवी पनि हुनुहुन्थ्यो तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने उहाँले गरिब नेपालीलाई ऋणमुक्त गराएको इतिहासविदको दावी रहेको छ राघव देवको पालामा साख्वाले नेपालीहरूको ऋणमोचन गरिदिएको खुसियालीमा विक्रमसम्म नौ सय छत्तिसमा नेपालसम्म प्रचलनमा ल्याएको इतिहासको भनाइरहेको छ काठमाडौँ माइतीघर मण्डलामा निषेधाजा लगाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुँदैछ माइतीघरदेखि नयाँ बानेश्वरसम्म निषेधाज्ञा लगाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध अधिवक्ता प्रेमराज सिलवाल र भद्रप्रसाद नेपालले मङ्गलबार छुट्टा छुट्टे ऋण निवेदन दिनुभएको थियो अधिवक्ता सिलवालले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको छ भने नेपालले वारएस मार्फत रिट दायर गराउनु भएको हो संविधानले बिना हात हतियार शान्तिपूर्ण भेला गर्ने अधिकार प्रत्याभूत गरेको भन्दै प्रशासनको निर्णय अन्तरिम आदेशबाट खारिज हुनुपर्ने उहाँको माग रहेको छ सा। मङ्गसिर गते दुर्गा प्रसाद समूह र एमालेको भातृ सङ्गठन राष्ट्रिय यासङ्घले छुट्टा छुट्टै प्रदर्शन आह्वान गरेपछि प्रशासनले काठमाडौँ र ललितपुरका केही संवेदनशील क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो दुर्गा पर्साईको काठमाडौँ केन्द्रित भेलाका लागि उपत्यका बाहिरबाट आएका महिलाहरूलाई मध्यरातमा लखेट्ने व्यक्ति युवाका नेता रहेको खुलेको छ लोकन्थलीको एक पार्टी प्यालेसमा बसेका महिलाहरूलाई लखेट्ने व्यक्ति एमालेको भातृ सङ्गठन युवा सङ्घका सचिवालय सदस्य विनोद रहे राई रहेको खुलेको हो राईसहितको समूहले मङ्गलबार राति सुतिरहेका महिलाहरूलाई अमानवीय व्यवहार गर्दै लखेटेको थियो महिलाहरूलाई लखेट्ने खोटाङ घर भएका विनोद राईले नै यसअघि दुर्गा परसाईलाई कालो मोसो दलेको समेत पाइएको छ काठमाडौँका यल्लो प्यागोडा होटलमा पत्रकार सम्मेलन गरेर बाहिरिने क्रममा राईले परसाईमाथि कालो मोसो दलेका थिए सुतिरहेका महिलाहरूलाई दुर्गा परसाईको भेलाका लागि आएको भन्दै राईको समूहले लखेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई छ भिडियोमा नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ कार्यकर्ताले लखेटेको देखिएको छ महिलाहरू इटहरीबाट उपत्यका गएको पनि भिडियोबाट बुझ्न सकिन्छ त्यहाँ युवा सङ्घ कार्यकर्ताले देखाइदिन्छौँ भन्ने आएको भन्दै आफूले देखाइदिने समेत भनिरहेका छन् उक्त भिडियो सार्वजनिक भएपछि लोकतन्त्रमा विरोध गर्न पाउने तथा शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारको एमाले सम्बद्ध कार्यकर्ताले हनन गरेको भन्दै आलोचना भइरहेको छ सेती प्रादेशिक अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि आफन्तले विरोध गरेका छन् मङ्गलबार राति धनगढी उपमहानगरपालिका नौ बग्राङ कटानकी चौबिस वर्षीय तारा विकले शल्यक्रिया मार्फत जन्माएको शिशुको मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको भन्दै आफन्तले अस्पताल घेराउ गरेका हुन् उनीहरूले शल्यक्रियामा संलग्न चिकित्सकलाई कारवाही र पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन् सुत्केरीका आफन्त सुरेश सुनारले चिकित्सकको लापरवाहीले शिशुको मृत्यु भएकाले सम्बन्धित चिकित्सकलाई कारवाही गरिनुपर्ने बता एका छन् पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनको भनाई छ सुत्केरी व्यथाेपछि मंगलबार बिहान सात बजे विकलाई प्रादेशिक अस्पताल भर्ना गरिएको थियो राति मार्फत शिशुलाई जन्म दिए पनि शिशुको मृत्यु भएको हो पोखराको नागढुङ्गास्थित एक होटलमा मङ्गलबार अचेत अवस्थामा फेला परेकी महिलाको मृत्यु भएको छ तनहु भिमात्की अडतिस वर्षिया सुकुबिक नागढुङ्गास्थित युनिक होटलमा मङ्गलबार साँझ करिब सात बजेको अचेत अवस्थामा फेला परेकी थिइन् प्रहरी स्रोतका अनुसार दुई वर्षदेखि सोही ठाउँकै शिला रेस्टुरेन्टमा काम गर्दै आएकी बिकको अचेत अवस्थामा होटलबाट उद्धार गरेर सडक मेमोरियल अस्पतालमा उपचारको लागि लगिएको थियो तर उपचारकै क्रममा साँझ करिब साढे बजे मृत्यु भएको हो जिल्ला कार्यालय कास्कीका सूचना अधिकारी डिएसपी श्रवण कुमार विकका अनुसार प्रारम्भिक अनुसन्धानमा घटना शङ्कास्पद रहेको खुलेको छ घटना अलि शङ्कास्पद नै छ हामीले अनुसन्धान गरिरहेका छौँ अहिलेलाई यति नै भनौँ उहाँले भन्नुभएको छ प्रहरीका अनुसार दिउँसो विकर एकजना पुरुष होटलको कोठामा प्रवेश गरेका थिए कोठामा प्रवेश गरेको केही समयमै पुरुष बाहिरिएको र महिला साँझसम्म ननिस्किएपछि होटल सञ्चालकले खोजी गर्दा अचेत अवस्थामा फेला परेका थिए फेला पारेका थिए भने होटलमा सिसिटिभी क्यामेरा पनि थिएन कोठा बुक गर्दा कुनै परिचय पत्र राखिएको पनि थिएन रहेछ प्रहरी स्रोतले भनेको छ होटलको सुरक्षा विधि अप्नाएको छैन यसबारे पनि अनुसन्धान हुँदैछ विकोको छ पोस्टमार्टमको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको कास्की प्रहरीले जनाएको छ यो घटना अनुसन्धानको लागि प्रहरीले जनालाई नियन्त्रणमा लिएको छ नियन्त्रणमा लिएकाहरूको नाम प्रहरीले सार्वजनिक गरेको छैन सा एकता शान्ति र संस्कारको सम्भागकालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू प्रकृति मैत्री दिगो पूर्वाधार निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने भनाई शान्ति प्रक्रिया टुङ्ग्याउन सबैको सहयोग आवश्यक रहेको मन्त्री शर्माको भनाई पद्मरत्न तुलाधर जीवित भएको भए शान्ति प्रक्रिया टुङ्गिन टुङ्गिसक्ने तुंगी दावी इन्डोनेसियाले गाजामा एक्काइस दशमलव सात टन सहायता सामग्री पठायो इजरायल हमास युद्धका कारण गाँजापट्टिको दयनीय अवस्था र विश्वकप छनौट अन्तर्गत ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा उक्लियो ब्राजिल एक शून्य गोल अन्तरले पराजित कालिका समाचारमा पुनः स्वाग स्वागत छ अब स्थानीय समाचार <णिया> चितवनको रामपुरमा हुन लागेको पहिलो कृषि वैज्ञानिक सम्मेलनको तयारी पूरा भएको छ भोलिदेखि हुन लागेको स्वदेश तथा विदेशका कृषि वैज्ञानिकहरूको सम्मेलनको तयारी पूरा भएको कृषि तथा वनविज्ञान विश्वविद्यालय रामपुरले आज भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ पहिलो स्नातक कार्यशाला फर्स्ट ग्रेजुएट कन्फरेन्स यही मङ्सिरको सात गतेदेखि नौ गतेसम्म रामपुरमा हुन लागेको हो कृषि विश्वविद्यालयका भी अनुसन्धानका उपलब्धिहरूलाई प्रागिक एवं सरकार समुदायहरूमा सुसूचित गर्ने उद्देश्यका साथ कार्यक्रम गर्न लागि सम्मेलनका संयोजक डाक्टर ऋषिराम कटेलले जानकारी दिनुभएको छ शिक्षा तथा अनुसन्धानद्वारा कृषिमा रूपान्तरण गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको उहाँको भनाइ छ कालिका समाचारमा अब अर्थ समाचार केही दिन यता रसुवागढी नाकाबाट सुन तस्करी हुन थालेपछि प्रहरीले विशेष निगरानी बढाएको छ तस्करले गहना बनाएर सुन ल्याउन थालेपछि प्रहरीले सूक्ष्म निगरानी बढाएको जिल्ला प्रहरी कार्यालयका प्रमुख सुभाष बुढाथोकीले बताउनु भयो उहाँका अनुसार केरुङकोबाट बेरुवा औठी लगाई सुन आयात गर्न लागेको अवस्थामा उत्तरी रसुवाका तिनजना पक्राउ परेका छन् यसपछि प्रहरीले गहना लगाउने प्रति विशेष निगरानी बढाएको हो केरुङ्गाबाट ल्याएको बाह्र तोला सुनका औठी रसुवागढी नाकामा खटिएका नेपाल प्रहरी सशस्त्र प्रहरी प्रहरी र भन्सार कर्मचारी सहितको गस्तीले सहित, सहित पक्राउ गरेको हो पक्राउ पर्नेमा रसुवा जिल्ला अछाम छोदिङमो गाउँपालिका पाँच गोङगाङका उनातिस वर्षीय सुरेश तामाङ आमा छोदिङ्बो गाउँपालिका पाँच तातो पानीका सैतिस वर्षीय निमाटा सीतामाङ र गोसाइकुण्ड गाउँपालिका तिन बुद्धिम बस्ने तेइस वर्षीय डवाङ तामाङ रहेको प्रहरी प्रमुख बुढाथोकीले जानकारी दिनुभएको छ उनीहरूको साथबाट तेह्र लाख अठ अठासी बराबरको सुन बरामद गरी कानुनी कारवाहीको लागि भन्सार कार्यालय टिमुरेमा बुझाइसकिएको प्रहरीले जनाएको छ कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार इन्डोनेसियाले गाजाका लागि थप सहायता सामग्री पठाएको छ इन्डोनेसियाले गाजामा मानवीय सहायताको दोस्रो चरणमा एक्काइस दशमलव सात टन तौलको सहायता सामग्री पठाएको हो इन्डोनेसिया सरकारबाट तिन दशमलव टन स्वास्थ्य सामग्री र अठार टन इन्डोनेसियाका जनताबाट खाना गद्दा कम्बल र सरसफाई किट लगायत सामग्री रहेका छन् गाँजापट्टिमा युद्ध जारी भएपछि इजरायलले विभिन्न खाद्य तथा स्वास्थ्य सामग्रीको आपूर्ति रोकेपछि अन्य देशले गाजामा सहायता सामग्री पठाउँदै आएका छन् इजरायल हमास युद्धको कारण गाँजापट्टिको अवस्था दयनीय बनेको छ कालिका समाचारमा अब खेल समाचार विश्वकप छनौट खेलमा अर्जेन्टिनाले ब्राजिललाई हराएको छ आज बिहान भएको खेलमा ब्राजिल अर्जेन्टिनासँग एक शून्य गोलले पराजित भएको हो खेलको दोस्रो हाफमा अर्जेन्टिनाका डिफेन्डर निकोलस ओटामेन्टीले त्रिसठी ओमिनटमा गोल गरेको गोल गरेको नै निर्णायक भएको हो खेलको पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए खेलको एकासी ओ मिनटमा ब्राजिल दस खेलाडीमा समेटिएको थियो जेसँग अर्जेन्टिनाको छ खेलमा पन्ध्र अङ्क भएको छ अर्जेन्टिना शीर्ष स्थानमा रहेको छ समान खेलमा सात अङ्क रहेको ब्राजिल छैटौँ रहेको छ अर्जेन्टिना र ब्राजिल बीच आजको खेल सुरु हुन अघि दुई देशका समर्थक बीच झडप समेत भएको थियो समर्थक बीच मैदानमा नै झडप भएपछि बिहान रियोदी जेनेरियोको माराकाना र सालामा आधा घण्टा खेल रोकिएको थियो अर्को खेलमा उर्गब्वेले बोलेभियालाई तिन शूल्य गोली हराएको छ उरुग्वेका डार्बिन ग्राभियल नुनेजले दुई गोल गरेका हुन् उसले एक गोल उपहार पाएको थियो उरुग्वे छ खेलमा तेह्र अङ्कका साथ दोस्रो स्थानमा रहेको छ यस्तै युगबेडरले चिलीलाई र कोलम्बियाले पाराग्वेलाई एक शून्य गोलले हराएको छ उत्तर अमेरिकी महा महाद्वीपबाट विश्वकपमा सिधै छ देशले स्थान बनाउनेछन् एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक प्रकृति मैत्री दिगो पूर्वाधार निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने भनाई शान्ति प्रक्रिया टुङ्ग्याउन सबैको सहयोग आवश्यक रहेको मन्त्री शर्माको भनाई पद्मरत्न तुलाधर जीवित भएको भए शान्ति प्रक्रिया टुङ्गिन टुङ्गिसक्ने तुंगी दावी इन्डोनेसियाले गाँजामा एक्काइस दशमलव सात टन सहायता सामग्री पठायो इजरायल हमास युद्धका कारण गाँजापट्टिको दयनीय अवस्था र विश्वकप सनट अन्तर्गत ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा उक्लियो ब्राजिल एक शून्य गोल अन्तरले पराजित एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका एचडी म सविता दराई हुन्छु नमस्कार